श्रीलङ्काको राजा पाच्छेलाई लखटेको जस्तो गरी यिनीहरूलाई ढुङ्गा हान्ने बेला आएको साथीहरू राज्यमा बसेर यहाँ यिनीहरूले के त वर्दी लाएर राज्य लुटिया छन् साथीहरू। त्यस कारणले अहिले विभिन्न कुराहरू आएका छन्। ती राष्ट्रवादीहरू होइनन्, दुर्गा प्रसाईलाई लालच छैन लाउने कुराहरू गरेका छन्। ती भनेको राजा र धर्मको टाउको बेचेर खानेहरू हुन्। आज आदरणीय दाई दुर्गा प्रसाई आउनु भएको छ, यसमा हामी आम नेपालीले सलुट गर्नुपर्छ। यस स्टेजबाट हामीले हाम्रो दुर्गा प्रसाई दाईलाई सब व्यापारीहरूले पूर्वदेखि पश्चिम महाकाली अञ्चलदेखि सब आज व्यापारीहरू हुनु भएको छ। ए एउटा नेता जो नेता भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाई ठग, ठगको संज्ञा उहाँले दिनुभयो। जसले मुलुकको नेतृत्व संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य म ल्याउँछु स्थापित गर्छु भनेर हिँड्नुभयो, जसले भूतपूर्व अध्यक्ष कमल थापालाई प्रश्न गरेर यी मुद्दा बोक्नुभयो, उहाँले भन्नुभयो दुर्गाजीलाई ठगको संज्ञा दिनुभयो, ब्याङ्क ठग हो भन्नुभयो। उहाँको कार्यक्रममा महाराधिराजका सहरी भयो, त्यसो भए राजेन्द्र लिङ्गले महाराधिराजलाई महाठगको संज्ञा दिएको हो। त्यसैले गर्दाखेरि तमाम नेपाली जनताहरू जो यो व्यवस्थाप्रति र यो व्यवस्थाले ल्याएको क्रियाकलापबाट जुन एउटा दिनदारै आत्महत्या गर्ने स्थितिमा पुग्नु भएको छ, यो स्थितिबाट हामी मुक्ति पाउनको लागि 20 गतेबाट हुने यो जनआन्दोलनमा सम्पूर्णलाई सहभागी हुनको लागि म यहीँबाट अपिल गर्दछु। र म यहाँहरूलाई यही पत्रकार सम्मेलनबाट एउटा कुरा जोड्न चाहन्छु कि 18 गते दिनको ठिक 1 बजे भिरकुटी मण्डपबाट धर्मसभाको कार्यक्रम घोषणा हुँदैछ, यसमा पनि सम्पूर्ण राष्ट्रवादीहरूलाई म उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। र यो देशमा अहिले विभिन्न कुराहरू आएका छन्। ती राष्ट्रवादीहरू होइनन्, दुर्गा प्रसाईलाई लालच छैन लाउने कुराहरू गरेका छन्। ती भनेको राजा र धर्मको टाउको बेचेर खानेहरू हुन्। सच्चा राष्ट्रवादी भनेको त दुर्गा प्रसाई हो। त्यसैले गर्दाखेरि उहाँले सम्पूर्ण जनताको यो अभिभारलाई बोकेर अगाडि हिँड्छु भन्नुभएको छ। उहाँको यो महान अभियानलाई हामीले साथ दिन पर्यो, जुन कि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गेलले उहाँलाई लालच छैन लाउनुभयो। किन भन्दाखेरि उहाँले त अब राजा र धर्मको नाम बेचेर फेरि पनि संसदमा जाने बाटो बन्द हुने देखेर यो लालच छैन लाउनुभयो। त्यसैले गर्दा यो महान र पवित्र अभियानलाई सफल पार्नको लागि सम्पूर्ण नेपालमा भएका नेपाली जनताहरूलाई म यहीँबाट अपिल गर्दछु कि अब हाम्रो आन्दोलन सुरु भयो, 20 गतेको यो जनआन्दोलनमा सहभागी भएर यो व्यवस्थालाई हामीले परिवर्तन गर्नु छ, अवस्थालाई होइन। हामीलाई एउटा महिला 6 महिनाको दुधे बालक छोडेर अरबको खाडीमा जान्छ यो व्यवस्थाले हो। त्यसैले गर्दाखेरि यो व्यवस्था परिवर्तन गर्नको लागि सम्पूर्ण एकजुट भएर 20 गतेबाट तेरो र मेरो नभनिकन राष्ट्र राष्ट्रियता र धर्म संस्कृति जोगाउनको लागि र नेपाललाई पुनः हिन्दू अधिराज्य कायम गर्नको लागि कसैको पैसा कसैको आलोचनामा नभइकन आफ्नोबाट राष्ट्रको लागि 5-10 हजार रुपियाँ खर्च गरेर सम्पूर्ण राष्ट्रप्रेमी साथीहरूलाई सम्पूर्ण 77 जिल्लाका साथीहरूलाई म काठमाडौँमा केन्द्रीकृत भएर यो आन्दोलन अब हामीले छेड्न पर्छ भनेर म सम्पूर्णलाई अपिल गर्दै म पछाडि पनि थुप्रै वक्ताहरू हुनुहुन्छ र मेरा बाणीहरूलाई यहीँ विसर्जन गर्दै पुनः यो महाअभियान 20 गतेको महाअभियानमा सम्पूर्णलाई एकीबद्धता हुनको लागि म हार्दिक अपिल गर्दछु। यो धर्म सांस्कृतिक र नागरिक बचाऊ भन्ने अभियानमा कोही पनि लाग्नु भएको थिएन। आज पूर्वमा जन्मिनु भएको आज आदरणीय दाई दुर्गा प्रसाई यस अभियानमा लागेर आज यति व्यापारीहरूको दुःख र मर्मलाई बुझेर उहाँले आज यो आन्दोलन अगाडि बढाउनु भएको छ। यसमा हामी जति पनि व्यापारीहरू छौँ, म लगायत 48 वटा सङ्घहरू छ, उहाँहरूले यति प्रतिबद्धता गर्नुभएको छ। दुर्गा दाईको अभियानलाई हामी सफल गर्छौँ। आधी बेरीले रोक्न सक्दैन, यहाँ कुनै पनि राजनीतिक दलहरूले रोक्न सक्दैन, हामी एक हुन्छौँ, यो सफल गर्छौँ गर्छौँ। हामी 20 गतेबाट रोडमा सुतेर हामी आफ्नो म मात्रै नभनिकन हामी सबजना व्यापारीहरूको एउटा दुःख बुझेर हामी यो अभियानलाई साथीहरूले पनि साथ दिनुहुन्छ भन्ने हामीले यो व्यापार सङ्घको महिला उपाध्यक्ष लक्ष्मी खड्का हो म र हामीले यो आह्वान गर्दै आइरहेछौँ।
तपाईको यो कार्यक्रमलाई सफल पार्ने दाइको मात्रै नभएर हामी आम नेपाली जनताहरू जो झुन्डेर मर्नु भएको छ, जो सुसाइड नोट लेखेर एउटा घरको तीनजना समर्थकको मृत्यु भइरहेको छ, आज ब्याङ्कको टचरले 8% ब्याज 18.5 बनाएको छ, बिहानदेखि रातिसम्म ब्याङ्कले हात खुट्टा बाँधेर स्विमिङ पुलमा फालिदिएपछि त्यो व्यापारीले कसरी काम गर्न सक्छ? एउटा सक्षम छौँ, केही कुरा सिकेका छौँ, केही कुरा जानेका छौँ, हामी व्यापारी हौँ, 22 वर्षदेखि व्यापार गर्दै आएका छौँ, केही कुरा त सिकेका छौँ, तर सिक्ने गर्ने र दक्षताशील भएको महिला उद्यमीहरूलाई काम गर्न दिन नसक्ने भनेको आजको दिनमा हिजोको दिनमा कस्तो कस्तो व्यक्तिलाई लोन प्रवाह गर्छ ब्याङ्कहरूले, शैक्षिक योग्यता भएको कर्ज सूचनामा कालो सूची दाग नलागेको र सक्षम क्षमता भएको उनीहरूले ब्याङ्कहरूले एउटा व्यापारीलाई ऋणीलाई ऋण दिँदा सबै उनीहरूको क्राइटेरिया पुगेको उचित व्यापारीलाई मात्रै उसले लोन दिन्छ। तातो चिसो खुवाएर आजको दिनमा देश बिग्रदो अवस्थामा छ, अर्थतन्त्र धराशयमा छ, सब राजनीतिक पार्टीहरूलाई भत चाहिएको छ, त्यस कारणले गर्दा यस्तो अवस्थामा व्यापारीलाई परेर परेको जुन दुःख मर्म एउटा ब्याङ्कले बुझेको छ अवस्था छैन। यस बेलामा एउटा दुःख व्यापारीको बुझेर आफ्नो धर्म संस्कृति र नागरिक बचाऊ भन्ने अभियानका साथसाथै 3 करोड व्यापारीहरूले पनि दुःख पाउनु भएन, व्यापारी मर्नु भएन, गरी खान पाउनुपर्छ भन्ने जुन अभियान लिएर आज आदरणीय दाई दुर्गा प्रसाद आउनुभएको छ, यसमा हामी आम नेपालीले सल्युट गर्नुपर्छ। यस स्टेजबाट हामीले हाम्रो दुर्गा प्रसाद दाईलाई सब व्यापारीहरूले पूर्वदेखि पश्चिम महाकाली अञ्चलदेखि सब आज व्यापारीहरू हुनुभएको छ, आज उहाँले आफ्नो लागि होइन र आम व्यापारीको एउटा आवाज उठाएर हिँड्नु भएको छ। जुन पत्रकार साथीहरूले पनि यो कुराहरू सुनाइदिनु होला, उहाँले ठग भन्न मिल्दैन, ठग कस्तो व्यक्तिलाई भन्छ, त्यस कारणले एउटा सभ्य भाषा बोल्ने सिक्नुहोस्। तपाईँ त्यो सदनमा मिटिङमा बस्ने व्यक्तित्वले त्यो शब्द बोल्न मिल्दैन। मरणको समाज साथीहरू, राष्ट्र रहे मात्र हामी रहन्छौँ, यदि राष्ट्र रहेन भने हामी रहँदैनौँ मित्रहरू, यो कुरा याद गर्नुहोस्। र त्यस कारणले मैले के सोचिराखेको थिएँ भने एउटा जाजिमले मान्छे निस्कियोस्, त्यसले यो राष्ट्र बचाउँछ भनेर निस्किन्छ भने त्यसको म साथ दिन्छु भन्दाखेरि आज पूर्वबाट घाम उदाउनु पर्ने पूर्वबाट हाम्रो दुर्गा प्रसाईजी आउनुभयो, त्यो आएको हुनाले मैले के गरेँ भने म उहाँलाई शुभकामना दिन्छु र मैले सम्पूर्ण मान्छेहरूलाई साथीभाइलाई सम्पूर्ण पेसाका पेसाकर्मीहरू अब हामी चुप लाएर बस्यौँ भने एक दिन यो देश के त भने यिनीहरूले बेचिसके साथीहरू, यिनीहरूले राजासँग लिँदाखेरि सुन्नुहोस् कुरा 23 अरब रुपियाँ ऋण थियो, अहिले त्यो 23 अरबको 23 खरब पुर्याए के त भने उद्योग धन्दा सारा बेचे र कारखाना के बनाए त भने सांसद र मन्त्री निकाल्ने कारखाना बनाए र यिनीहरूका 8 परिया भाइ भारदार सबै भन्ने संहिताले यो देश खाइसकेका छ। अब हामी के त भने साँच्चीकै सांस्कृतिक क्रान्तिको अवस्थामा आइसकेका छौँ मित्रहरू, त्यस कारण अहिलेको प्रति अब घर घरबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यिनीहरूलाई के त भने श्रीलङ्काको राजा पाच्छेलाई लखटेको जस्तो गरी यिनीहरूलाई ढुङ्गा हान्ने बेला आएको साथीहरू, राज्यमा बसेर यहाँ यिनीहरूले के त वर्दी लाएर राज्य लुटिया छन् साथीहरू, त्यस कारणले हरेक क्षेत्र कुनै क्षेत्रले काम गरेको छैन, मान्छेको अङ्गमा कुनै पनि अर्गानले काम गरेन भने डाक्टरले मृत्युवरण भन्ने सुनाउँछ, अब यिनीहरूको एउटा डाक्टर निस्किने बेला आइसकेको छ, त्यो डाक्टर भने यहाँ दुर्गा प्रसाद हो, अब उसको साथमा लागेर तपाईँ हामी सबैजनाले अब यी लुटाहरू यी फटाहरू यी देश यिनीहरू बनाउन आएको होइन रहेछ मित्रहरू, यिनीहरू त के रहेछ भने देश दोहन गर्न आएको, जनतालाई चुसेर जनताको रगत खाएर जनताको रगत पसिना खाएर यिनीहरू के त भनेदेखि चाहिँ राज्य सञ्चालन गर्छु भनेर बसेको छ, अब यिनीहरूको 1 मिनट पनि यो राज्य सञ्चालन गर्ने यिनीहरूको अब अवकाश छैन मित्रहरू, त्यहाँ एकजना कसस भएर अब यिनीहरूलाई निकाल्ने बेला आएको छ, सबैजना एकजुट हौँ, यो वेदीमा सबै हुम्ल्यौँ र हामीले के गरौँ त भनेदेखि चाहिँ नि साथमा साथ दिएर अगाडि बढौँ भन्ने मैले मेरो शुभकामना सबैजनालाई आह्वान। मुलुकको अवस्था नेपाली जनताले खान पाएका छैनन्, व्यापारीले व्यापार गर्न पाएका छैनन्, यो मुलुकमा आफ्नो धर्म संस्कृति रीतिरिवाज आज हामीले आफ्नो बनाउन पाएका छैनौँ, आज विदेशीको यो कुण्डली विदेशीको यो रणथलो
किन बनाइयो किन बनाउन खोज्यो यसलाई रोक्नका लागि अब हामी सडकमा तयार छौँ हामी सडकमा आन्दोलित भएर हामी यी हाम्रा मुद्दा हामी स्थापित गर्न चाहन्छौँ यो दुर्गा प्रसाईजीको मात्रै होइन यो हामी सम्पूर्ण 3 करोड नेपालीको समस्या 3 करोड नेपालीले अब यो मुलुकमा संवैधानिक राज संस्था वैदिक सनातन हिन्दूवादी राज्य नेपाल हामीले फर्काउनु पर्नेछ हामीले पुनर्स्थापना गर्नु छ एउटा नेता जो नेता भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाई ठग ठगको संज्ञा उहाँले दिनुभयो जसले मुलुकको नेतृत्व संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य म ल्याउँछु स्थापित गर्छु भनेर हिँड्नुभयो जसले भूतपूर्व अध्यक्ष कमल थापालाई प्रश्न गरेर यी मुद्दा बोक्नुभयो उहाँले भन्नुभयो दुर्गाजीलाई ठगको संज्ञा दिनुभयो ब्याङ्क ठग हो भन्नुभयो उहाँको कार्यक्रममा महाराधिराजाका सहरी भयो त्यसो भए राजेन्द्र लिङ्गले महाराधिरालाई महाठगको संज्ञा दिएको हो उहाँले राज संस्था स्थापित गर्छु भनेर हिँड्ने व्यक्तिले उहाँको चरित्रमाथि उहाँले हत्या गर्नुभएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरू हाम्रो हेर्नु जानकी मन्दिर छ पशुपतिनाथ छ मुक्तिनाथ छ हाम्रो लुम्बिनी छ यही माटो हामीले 13 देशमा राजा सहितको प्रजातन्त्र छ 13 देशमा बुद्ध धर्म मान्ने देश छन् ओमकार परिवार 94% हामी छौँ यही देशको माटो विदेशमा लगेर बेचियो भनेपछि मुलुकका नेपाली जनता सम्पन्न हुन्छन् अरू कुरा छोडिदेऊ त्यसैले सम्पूर्ण व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई पर्सि 20 गतेको आन्दोलनमा सरिक हुन र 18 गते सभागृहमा सम्पूर्ण म पत्रकार साथीहरूलाई हाम्रो हिन्दू सभा हिन्दू महासभाको घोषणा छ त्यो दिन सभागृहमा उपस्थित हुनलाई हुनुहुन